Augustine Lewis Cauchy's radical test अथवा Cauchy's radical test. यो युजुअली कस्तो बेलामा काम गर्ने भन्दाखेरि यो चाहिँ एकदम लिमिटेडली युज गर्नु है, यो टेन्सन दिन सक्छ यसले. सम सिक्वेन्स an कम्प्लिकेटेड सिक्वेन्स an को पावर सम सिम्पल सिक्वेन्स bn. bn भनेको युजुअली पोलिनोमियल इन n कि त पोलिनोमियल इन n or 1 by पोलिनोमियल इन n यस्तो हुन सक्छ है. यो फर्ममा छ भने चाहिँ यसलाई युज गर्दा हुन्छ. भित्रको चाहिँ अलि कम्प्लिकेटेड n को पावर n मा might work. n को पावर n मात्र आयो भने पनि इट माइट वर्क है. त्यो n को पावर n तर यता हेरौँ, n को पावर n बाई n फ्याक्टोरियल वाला थियो नि. यो के थियो एउटा क्वेसन मैले गरिदिएको थिएँ. n को पावर n बाई n फ्याक्टोरियल जस्तो यस्तो केही देखिने चाहिँ चिज छ. यसमा चाहिँ Cauchy's टेस्ट चाहिँ युज नगर्दा हुन्छ. यो n को पावर पहिला सुरु त यो सिम्पल फर्ममा छ हो कि हैन. अर्को यसलाई के अरे होल को पावर 1 बाई n गर्न थाल्यो भने यो होल को पावर 1 बाई n लिनुपर्छ. यस्तो गर्दाखेरि यहाँ हेरौँ त यसले दुःख दिन सक्छ. के बुझ्ने कस्तो भन्दाखेरि समेसन अफ समथिङ होल ब्र्याकेट समथिङ यो फर्ममा है. समेसन अफ यो फर्ममा आयो भने है, समेसन अफ n इक्वल टू 1 to infinity an को पावर bn को फर्ममा आयो भने चाहिँ के गर्ने, an को पावर bn मा आयो भने चाहिँ के गर्ने, युज Cauchy's टेस्ट है. Cauchy's टेस्ट युज Cauchy's टेस्ट. यो भयो भने के गर्ने, युज Cauchy's टेस्ट. ओके, Cauchy's टेस्ट यस्तो भयो भनेपछि यो n को पावर n बाई n फ्याक्टोरियलमा गर्न पाएर यो फर्ममा छ र छैन. त्यही भएर हामीले यो युज नगर्ने. यही फर्ममा आउँदा मात्र यसलाई युज गर्नु है, नभए यसले धेरै दुःख दिन्छ. यो भयो खै मेरो, यो भयो when to use है. अब आउँछ how to use है त. how to use भन्दाखेरि हेरौँ त हामीलाई के दिएको हुन्छ. सपोज गिवन सिरिज इज n इक्वल टू 1 to infinity an है. सपोज यो चाहिँ गिवन सिरिज छ अरे. कस्तो नन नेगेटिभ, यो पनि नन नेगेटिभ नै हुनुपर्छ है. नन नेगेटिभ सिरिज छ अरे. यस्तो एउटा नन नेगेटिभ सिरिज छ अरे. हामीले के निकाल्ने, इभ्यालुएट अथवा फाइन्ड लिमिट n टेन्ड्स टु इन्फिनिटी an को पावर 1 बाई n है. an को पावर यो समेसनमा जे छ त्यसको पावर 1 बाई n गर्ने. ओके, कन्क्लुजन अगाडिकै जस्तो हो. हेरौँ त, इफ लिमिट n टेन्ड्स टु इन्फिनिटी an को पावर 1 बाई n इज लेस देन 1. ओके, इज लेस देन 1. यो कन्भर्ज हुन्छ अरे. पहिला सुरु कन्भर्ज हुन्छ, लेस देन 1 हुन्छ भने देन समेसन n इक्वल टू 1 to infinity an is convergent. Okay, if limit n tends to infinity an को पावर 1 by n is equal to l, converge हुन्छ अनि greater than 1, or limit n tends to infinity an को पावर 1 by n भनेको चाहिँ कति हुन्छ, इन्फिनिटी हुन्छ अरे. यो हुने केसमा चाहिँ के भयो, देन समेसन n इक्वल टू 1 to infinity an is डाइभर्जेन्ट. यो केसमा डाइभर्जेन्ट हुन्छ. अनि फाइनली इफ लिमिट n टेन्ड्स टु इन्फिनिटी an को पावर 1 by n इज इक्वल टू 1 भयो भने चाहिँ के हुन्छ त, देन Cauchy's test is inconclusive. इनकन्क्लुसिभ को मतलब यो टेस्टबाट केही भन्न सकिन्न, हामीले अर्कै कुनै टेस्ट गर्नुपर्छ भनेर भनेको है. यो भयो इज इनकन्क्लुसिभ. ओके, ल अब यो कसरी युज गर्ने भनेर यहाँ हेरौँ त. यसलाई हेरौँ.
यसलाई हेरौँ an भनेको कति समेसन अफ वाट एभर 1 + 1/n यसलाई यसो लेख्दिउँ sn को पावर tn लेख्दिउँ a लेख्दाखेरि कन्फ्युज हुन्छ an भनेको चाहिँ यो फर्ममा हुनु पर्यो sn को पावर tn जस्तो देखिने हुनु पर्यो है sn को पावर tn भन्दा पनि के लेख्दिउँ यहाँ rn को पावर pn जस्तो यो pn भनेको के हो युजुअली पोलिनोमियल और 1/पोलिनोमियल इन n दिएको हुन्छ है rn को पावर pn an भनेको चाहिँ rn को पावर pn जस्तो छ भने मात्र हेरौँ त rn को पावर pn छ हो कि हैन यो भयो an यति भयो लिमिट n टेन्ड्स टु इन्फिनिटी an को पावर 1/n भनेको कति लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 + 1/n को पावर -n स्क्वायर 1/n हो कि हैन यस्तो भयो ठीक छ 1/n यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी n इन्टु यो गरे भने 1 + n - n हुन्छ हो कि हैन -n हुन्छ यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी 1 + 1/n को पावर n यो भनेको कति यो भनेको त 1 हुन्छ के रे e हुन्छ 1/e आउने भयो 1/e भनेको लेस देन 1 लिमिट लेस देन 1 छ भने के हो कन्भर्जेन्स सो यो के भयो n = 1 to infinity 1 + 1/n पावर -n स्क्वायर इज के भयो कन्भर्जेन्ट यसरी कन्भर्जेन्ट भयो भनेर हामीले भन्न सक्छौं है यसको कन्भर्जेन्स यसरी कन्क्लुजन हेर्नु कन्क्लुजन ठ्याक्कै त्यो डिलाम्बर्ट्स रेशियो टेस्टकै छ यसमा है डिलाम्बर्ट्स रेशियो टेस्टकै छ ल यो भयो अब अर्को हेरौँ क्वेशन नम्बर 6 को बी क्वेशन नम्बर 6 को बी क्वेशन नम्बर 6 को बी भनेपछि हामीसँग के छ यति छ 6 को बी मा -n स्क्वायर छैन बल्कि n स्क्वायर मात्रै छ भनेपछि यो यस्तो देखिने भयो यो भनेको सिम्पली e भयो व्हिच इज ग्रेटर देन 1 ग्रेटर देन 1 छ भने के हुन्छ ग्रेटर देन 1 छ भने यो त के हुने भयो ग्रेटर देन 1 छ भने त डाइभर्ज हुने भयो भनेपछि गिवन सिरिज इज डाइभर्जेन्ट यसरी डाइभर्जेन्ट लेख्दिनु है यो भयो 6 को सी मा के भनेछ n फ्याक्टोरियल ओहो ल अब गजब आयो अब चाहिँ गजब आयो है n फ्याक्टोरियल को पावर n अरे n को पावर n को स्क्वायर अरे पावर n तलमाथि दुईटै छ अब यहाँ हेरौँ त x को पावर a को पावर b भनेको कति x को पावर a इन्टु b यो भनेको x को पावर b को पावर a गर्नु पनि मिल्छ हो कि हैन भनेपछि यही गर्दिने भयो माथि हेरौँ यहाँ हेरौँ यसलाई म कति लेख्न सक्छु समेसन n = 1 to infinity n को पावर n नै छ तलपट्टि कति n को पावर स्क्वायर अनि n भनेर यसरी लेख्दिन सक्छु मैले भनेपछि कति आयो समेसन n = 1 to infinity n/n स्क्वायर को पावर n हो कि हैन यस्तो आयो राइट यो आयो भनेपछि हामीले के गर्न सक्छौं हेरौँ त हामीले के गर्न सक्छौं हामीले यसलाई यो मेटाइदियो पुरै मेटाइदियो यसमा के आयो हेरौँ त an भनेको n फ्याक्टोरियल बाइ n स्क्वायर को पावर n आयो राइट अब यस्तो आयो भने के गर्ने डिलाम्बर्ट्स रेशियो टेस्ट लगाइदिने अब यो सीधा सीधा लिमिट चाहिँ निस्किन्न है यसलाई एल हस्पिटलमा लग्न पनि मिल्दैन किनभने अब यस्तो भनेको चीज चाहिँ अब रियल नम्बरको लागि सबै रियल नम्बरको लागि डिफाइन हुँदैन फ्याक्टोरियल आयो भने चाहिँ त्यो लगाउन मिल्दैन है यो भनेको कति भयो
यो भनेको कति भयो 1/n भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी ओके लिमिट n टेन्ड्स टु इन्फिनिटी कति हुने भयो n टेन्ड्स टु इन्फिनिटी कति भन्दाखेरि यो n स्क्वायर को पावर n यसको पावर चाहिँ 1/n भनेपछि यो र यो क्यान्सल भयो लिमिट n टेन्ड्स टु इन्फिनिटी n फ्याक्टोरियल बाई n स्क्वायर हुने भयो राइट n फ्याक्टोरियल बाई n स्क्वायर हुने भयो यसलाई म के लेखिदिन सक्छु लिमिट n टेन्ड्स टु इन्फिनिटी n टाइम्स n minus 1 n minus 2 factorial right n minus 2 factorial upon n square एउटा n क्यान्सल भयो अर्को कति लेखिदिन्छु म n टेन्ड्स टु इन्फिनिटी यो n ले डिस्ट्रिब्युट गर्ने भयो 1 minus 1/n टाइम्स n minus 2 factorial है n minus 2 factorial यसको लिमिट 1 अनि हेर हेरौँ मैले के भनेको थिएँ लिमिट n टेन्ड्स टु इन्फिनिटी n tends to infinity right n tends to infinity x को पावर n by n factorial भनेको कति हुन्छ 0 for all x भनेपछि 1/n factorial पनि के हुने भयो त 1/n factorial पनि कति हुने भयो 0 हुने भयो भनेपछि लिमिट ओहो कस्तो आवाज आयो n भनेको पनि 0 हुने भयो राइट n भनेको पनि 0 हुने भयो अनि n minus 2 भनेपछि n minus 2 भनिसकेपछि यो के भयो त 2 भन्दा ठुलोको लागि 2 भन्दा ठुलो हामीले सिक्वेन्स लिने हो भने सपोज यो यसको लागि पनि के भन्न सक्यो हेरौँ त n minus 2 भनेको यसकै सबसिक्वेन्सहरु लिइराको है मैले n minus 2 भनेपछि कति n equal to 2 देखि लिइराछु मैले n equal to 2 देखि सबसिक्वेन्स भन्दा पनि n equal to 2 देखि लिइराछु भनेपछि यसलाई उल्ट्याइदिने भए हामीले यो भन्न पाउँछौं के यो भन्न पाउँछौं भने चाहिँ फ्याक्टोरियलको लिमिट एज n टेन्ड्स टु इन्फिनिटी कति हुन्छ यो इन्फिनिटी नै हुन्छ है बेसिकली यो टेन्ड्स टु 1 भयो यो टेन्ड्स टु इन्फिनिटी भयो त्यो भएर यसरी भन्न पाएको है फ्याक्टोरियलको लिमिट भनेको टेन्ड्स टु इन्फिनिटी हुन्छ 1 / फ्याक्टोरियल आयो भने चाहिँ टेन्ड्स टु 0 हुन्छ अनि 1 / यो के त यो भने n equal to n minus 2 भनिसकेपछि कस्तो सिक्वेन्स भयो त यो n minus 2 भने n equal to 2 3 4 देखि डिफाइन हुने सिक्वेन्स भयो हो कि हैन यसलाई के गर्न मिल्छ त यसलाई हामीले मजाले उता लगेर के रे त्यो गर्न मिल्छ के रे यसलाई चाहिँ टेन्ड्स टु इन्फिनिटी गराउँदा इन्फिनिटी भनेर लेख्न पाउँछौं है हामीले यो बुझियो होला इन सर्ट के बुझ्नु फ्याक्टोरियलको लिमिट भनेको कति हुन्छ त फ्याक्टोरियलको लिमिट भनेको टेन्ड्स टु इन्फिनिटी गर्दा इन्फिनिटी नै हुन्छ है ल त्यति याद गर्ने अहिले त्यति याद गरे भयो जस्टिफिकेसन मा पनि 6 को डी हेरौँ 6 को डी मा के भनेछ n को पावर n n को पावर n अपॉन कति हो यो 2n को स्क्वायर 2n स्क्वायर 2n स्क्वायर भन्नुको मतलब 2 को पावर नै n स्क्वायर छ है 2 को पावर नै n स्क्वायर छ भनेपछि यो कति समेसन n इक्वल टु 1 टु इन्फिनिटी n को पावर n बाइ 2 को पावर n इन्टु n भयो यो हो कि हैन यस्तो भयो यसलाई मैले के लेख्न सक्छु समेसन n इक्वल टु 1 टु इन्फिनिटी n बाइ 2 को पावर n को पावर n भनेर लेख्न सक्छु मैले है यसरी लेख्न सक्छु हो कि हैन यो भनेपछि कति हुने भयो an भनेको n बाइ 2 को पावर n यति हुने भयो यो भनेको n बाइ 2 को पावर n यति हुन्छ यो भने कति आयो n बाइ 2 को पावर n आयो राइट n बाइ 2 को पावर n आयो है n बाइ 2 को पावर n आयो n बाइ 2 को पावर n आयो ओके n बाइ 2 को पावर n अब सीधा सीधा लिमिट आउँदैन होला यो सीधा सीधा लिमिट आउँदैन होला consider the functional limit
functional limit x tends to infinity x by 2 को power x, which is equal to limit x tends to infinity 1 by infinity by infinity form भएकोले log 2 L'Hospital's rule. यो 2 को power x as x tends to infinity यो भनेको कति 0 भयो. यो लिमिट इक्वल टु यो लिमिट हुन्छ हो कि हैन. सो लिमिट n tends to infinity n by 2 को power n is equal to 0. यो आयो 0 है. यो 0 आयो. ओके यो 0 आयो. यो 0 आयो भनेपछि यो त के भयो लेस देन 1 छ. अघि इन्फिनिटी हुँदाखेरि सिरिज डाइभर्जेन्ट भयो. यो लेस देन 1 छ भने के भन्नु पर्यो thus given series n equal to 1 to infinity n को power n by 2n square is के भयो त यो कन्भर्जेन्ट भयो है. कन्भर्जेन्ट भयो. ठीक छ. n को पावर 2n स्क्वायर अरे फेरि के तालले दिएको यो e मा के भनेको छ 6 को e मा यो बुकमा आन्सर रङ छ. यो कन्भर्जेन्ट हुन्छ. टू n स्क्वायर भनेपछि पावरै n स्क्वायर दिए हो नि त. यो त के प्रिन्ट मिस्टेक भयो होला के भयो होला. n को पावर n बाइ 2 को पावर n को होल स्क्वायर. यसलाई अघि जस्तै के गर्न मिल्छ n को पावर n बाइ 2 को पावर स्क्वायर भने 4 को पावर n गर्न मिल्छ हो कि हैन. 2 को पावर 2n हुन्छ 4 को पावर n गर्न मिल्छ. यसलाई कसरी लेख्दिम म n बाइ 4 को पावर n. यो भनेको n बाइ 4 को पावर n हुन्छ. n बाइ 4 को पावर यो कति भयो n भयो भनेपछि यो कति आउँछ n बाइ 4 मात्र आउँछ. n बाइ 4 को लिमिट भनेको कति इन्फिनिटी. ओके इन्फिनिटी. सो के भयो त. सो के भन्न सक्छौं हामीले इन्फिनिटी आयो भनेपछि n को पावर n बाइ 2n को होल स्क्वायर 2 को पावर n को होल स्क्वायर इज डाइभर्जेन्ट. यहाँबाट डाइभर्जेन्ट भनेर भन्न सक्छौं है त. अब क्वेशन नम्बर f यो त सजिलो छ. f र g चाहिँ एकदम सजिलो छ. f र g एकदम सजिलो छ. f मा के भनेको छ f मा n को पावर n बाइ n स्क्वायर प्लस 2 को पावर n भनेको छ. यो भने कति हुने भयो n को पावर n स्क्वायर प्लस 2 को पावर n हुने भयो भनेपछि कति आउँछ n बाइ n स्क्वायर प्लस 2 भयो हो कि हैन. यो भनेको n बाइ n स्क्वायर प्लस 2. यो भनेको कति आउला n स्क्वायर कमन लिदिउँ त. n स्क्वायर कमन लिदिने भए यो भनेको 0 आउँछ. 0 आउँछ भनेपछि के भयो n को पावर n यो 0 भनेको लेस देन 1 छ भने के हुन्छ कन्भर्जेन्ट. n बाइ n को पावर n बाइ n स्क्वायर प्लस 2 को पावर n इज के भयो त कन्भर्जेन्ट भनेर भन्न पाए हामीले. ओके कन्भर्जेन्ट भनेर भन्न पाए. फाइनली क्वेशन नम्बर 6 को g हेरौँ. क्वेशन नम्बर 6 को g हेरौँ. g मा के भनेको छ. g मा के दिएको छ. g मा के दिएको छ भन्दा g मा हामीलाई 2n plus 3 by 3n plus 2 को पावर n दिएको छ है. पावर n दिएको छ भनेपछि an भनेको कति जतिको त्यति नै 3n plus 2 को पावर n हुने भयो भनेपछि यो लिमिट n टेन्ड्स टु इन्फिनिटी. यो पावर n मात्र क्यान्सल हुने भयो भनेपछि 2n plus 3 by 3n plus 2 भनेपछि यसलाई n कमन लिएर फालेपछि कति आउँछ यो 2/3 भन्ने लिमिट आउँछ है. 2/3 भन्ने लिमिट आउँछ which is less than 1 भनेपछि के भयो कन्भर्जेन्ट. गिवन सिरिज इज कन्भर्जेन्ट. यसरी भयो. अब एउटा उसको
लिमिट एउटा गरिहालौँ न एक्जाम्पल 14 पेज नम्बर 258 को एक्जाम्पल 14 पेज 258 को एक्जाम्पल 14 है पेज 258 को एक्जाम्पल 14 के दिएको छ यसको कन्भर्जेन्स चेक गर भनेछ n equal to 1 to infinity n minus log n upon twice n whole को power n whole को power n यसको चाहिँ के गर कन्भर्जेन्स चेक गर भनेको छ है कन्भर्जेन्स चेक गर भनेको छ भनेपछि के गर्ने अब an भनेको कति लिनु पर्यो n minus log n by 2n whole को power n भयो भनेपछि लिमिट n tends to infinity an को पावर 1 by n छ भने कति हुन्छ लिमिट n tends to infinity n minus log n by twice n मात्र हुने भयो यो भनेको 1 by 2 minus limit n tends to infinity log n by n हुने भयो अब यहाँ consider the functional limit अब यसको लागि हेरौँ है एल हस्पिटल लाउनु पर्ने जस्तो देखिरहेछ x tends to infinity यस्तो के अरे फ्याक्टोरियल एउटा नआयो भने फ्याक्टोरियल आउँदाखेरि गर्न मिल्दैन किनभने रियल नम्बरको फ्याक्टोरियल डिफाइन हुन्छ गामा फंक्सनतिर अलिकति जान्छ फ्याक्टोरियलको जेनरलाइजेसन हो तर यस्तो फ्याक्टोरियल भनेर चाहिँ लेख्न पाउँदैन है फ्याक्टोरियल भनेर चाहिँ लेख्न पाउँदैन कस्तो भयो भन्दा यो हेर्दाखेरि एल हस्पिटलबाट गर्न मिल्ने जस्तो देखिरहेछ त्यस्तो देखियो रे तर एल हस्पिटल त हामीले सिक्वेन्समा लाउन मिल्दैन भनेपछि के गर्नु पर्यो हामीले यसरी हेर्नु पर्यो फंक्शनल लिमिट x tends to infinity 1 by x upon 1 यो भनेको 0 भनेपछि के आयो therefore लिमिट n tends to infinity an को पावर 1 by n भनेको त कति 1 by 2 माइनस यो लिमिट भनेको 0 भयो यो भनेको 1 by 2 लेस देन 1 हो त्यही भएर यो सिरिज के भयो कन्भर्जेन्ट भयो त्यसरी नै हामीसँग एक्जाम्पल 15 छ पेज 258 र 259 मा हो कि हैन यहाँ के भनेको छ यहाँ यस्तो के दिएको छ सिरिज यस्तो के दिएको छ यो यसले के भन्यो यो अघि दिएको सिरिज यो वाला सिरिज चाहिँ के भयो कन्भर्जेन्ट भयो भन्छ यहाँ के भनेको छ 1 plus 1 by square root of n अरे अनि माइनस n को पावर 3 by 2 अरे 1 plus 1 by square root of n हो कि हैन 1 by 1 plus square root of n अनि माइनस n को पावर 3 by 2 सधैँ पोलिनोमियल त भएन कहिलेकाहीँ यस्तो पनि हुन सक्छ त्यही भएर मैले गरेको सधैँ पोलिनोमियल हैन युजुअली मैले भनेको पोलिनोमियल अथवा 1 by पोलिनोमियल जस्तो देखिन्छ भने यो भनेको कति हुन्छ हेरौँ है यो भनेको कति भयो कति हो यो भनेको 1 plus 1 by square root of n पावरलाई डिवाइड बाइ n गर्ने भयो माइनस n को पावर n ले डिवाइड गरेर 3 by 2 minus 1 भने 1 by 2 हुन्छ यसलाई म कसरी लेख्दिन्छु लिमिट n tends to infinity 1 by 1 plus 1 by square root of n upon माइनस n को पावर हाफ भनेपछि यो स्क्वायर रुट अफ n यस्तो भयो यो आयो अब यहाँ हेरौँ त नाउ एउटा सिधा के गर्न सकिन्छ यहाँ र यहाँ सेम छ रे टेन्स टु इन्फिनिटी भइरहेछ रे यहाँ र यहाँ सेम छ रे अपनमा र यहाँ पावरमा सेम छ भने यसलाई सिधै 1 by e लेस देन 1 भनेर लेख्दा पनि हुन्छ तर यदि कन्फ्युज लाग्छ भने यस्तो गरौँ है consider limit x tends to infinity 1 plus square root of x okay and 1 by 1 plus square root of x into square root of x okay यो भयो consider the functional limit consider the functional limit
यस्तो फङ्सनल लिमिट यो युज गर्छौँ हामीले। यहाँ हेरौँ त के हुन्छ, लेट यो हेरौँ त 1 को पावर इन्फिनिटी, 1 को पावर इन्फिनिटी फङ्सनको पावर फङ्सन मिन्स y इक्वल टु 1 + 1 by square root of x into square root of power square root of x, then log y भने कति, log y भनेको square root of x log 1 + 1 by square root of x, ओके हैन, 0 ओके हैन, 0 अरे राम यसरी लग यसरी लिन सकिन्छ। यो भनेको कति, log 1 + x को पावर -½ अपॉन x को पावर -½ यो थर्ड च्याप्टरमा हामीले गरेका थियौँ है, त्यो एकचोटि भिडियो त्यहाँ पनि हेर्नु बिर्सिन्छ भने। अब के गर्ने, लिमिट x टेन्ड्स टु इन्फिनिटी, अब यताको मेटाउँछु म, मलाई ठाउँ पुग्दैन, लिमिट x टेन्ड्स टु इन्फिनिटी लिमिट x टेन्ड्स टु इन्फिनिटी है, लिमिट x टेन्ड्स टु इन्फिनिटी, यहाँ हेरौँ, लिमिट x टेन्ड्स टु इन्फिनिटी log y, ओके हैन, log y भनेको कति, log y भनेको लिमिट x टेन्ड्स टु इन्फिनिटी log 1 + x को पावर -½ अपॉन x को पावर -½ भयो, राइट। यो भनेको हेरौँ त इन्फिनिटी बाई 0/0 फर्म, 0/0 फर्म छ भने अब के गर्ने, एल हस्पिटल्स रुल लगाइदिउँ, कति आउँछ 1/1 + x को पावर -½ ओके, 1/1 + x को पावर -½ इन्टु x को पावर -½ लाई भने -½ x को पावर -3/2, राइट, x को पावर -3/2, ठीक छ, x को पावर -3/2 अपन -½ x को पावर -3/2, यो ठिक छ, ठिक छ है, यो ठिक छ होला, यो ठिक छ। अब के गरिदिन्छु म, यसलाई र यसलाई क्यान्सल आउट गरिदिन्छु, कति आउँछ, लिमिट x टेन्ड्स टु इन्फिनिटी 1/1 + x को पावर -½ भयो। यो भनेको कति, x टेन्ड्स टु इन्फिनिटी अनि x को पावर -½ छ भने -½ भनेपछि त 1 यसको भ्यालु चाहिँ 0 भयो, इन्फिनिटी को पावर -1/x को पावर ½ जस्तो देखिरहेछ भनेपछि यो कति भयो, यसको लिमिट 0 भयो, सो बेसिकली दिस लिमिट इज इक्वल टु 1, सो लिमिट x टेन्ड्स टु इन्फिनिटी 1 + 1 by square root of x को पावर square root of x भनेको कति हो, यो भनेको त लिमिट x टेन्ड्स टु इन्फिनिटी y हो, ओके हैन, x टेन्ड्स टु इन्फिनिटी y हो, y भनेको कति, e को पावर log y लेख्न मिल्छ, x टेन्ड्स टु इन्फिनिटी e को पावर log y। अब कन्टिन्युअस फंक्शन भनेपछि लिमिटलाई यता लगिदिनु मिल्यो, लिमिट x टेन्ड्स टु इन्फिनिटी कति भयो, के e को पावर लिमिट x टेन्ड्स टु इन्फिनिटी log y भयो, ओके हैन, यो लिमिट त कति छ, 1 भयो, e को पावर 1 भनेपछि यो कति आयो त, e आयो, e आयो। सो के भन्न सके हामीले, लिमिट n टेन्ड्स टु इन्फिनिटी an 1/n भनेको कति, लिमिट n टेन्ड्स टु इन्फिनिटी, लिमिट n टेन्ड्स टु इन्फिनिटी, लिमिट n टेन्ड्स टु के रे, यो an भनेको 1/1 + 1 by square root of n अपन square root of n थियो, यसको लिमिट भने कति भयो त, लिमिट x टेन्ड्स टु इन्फिनिटी 1/1 + 1 by square root of x, यो फंक्शनल लिमिट है, यो फंक्शनल लिमिट square root of x हुने, यो भनेको 1/e less than 1, लेस देन 1 भनेपछि के भयो, डेल के रे कॉसीस रुट टेस्टबाट के भयो, यो गिवन सिरिज चाहिँ कन्भर्जेन्ट भयो है, यो के हो, यो चाहिँ फंक्शनल लिमिट हो है, फंक्शनल लिमिट हो यो चाहिँ। यसरी चाहिँ हामीले के भन्न सक्छौं, यो सिरिज चाहिँ कन्भर्जेन्ट छ भन्न सक्छौं। रुट टेस्टले यति नै काम गर्ने हो, रुट टेस्टको काम यति नै भयो। अब अर्कोमा चाहिँ हामी के गर्ने, लिमिट कम्प्यारिजन टेस्ट एउटा हामी डिस्कस गर्छौं है त ल। थ्यांक यू भेरी मच।